नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। दोस्रो पटक कांग्रेस सभापति बनेका देउबा चुनौतीको पहाडमा गुटको राजनीति नगर्न शेखर समूहको चेतावनी। भागभण्डा र बेथिति विरुद्ध संघर्ष गर्ने उद्घोष। कांग्रेसको उपसभापतिका लागि भएको चुनावको मतगणना जारी। महामन्त्री, सहमहामन्त्री र केन्द्रीय सदस्यको पछि गरिने। 7 दिनभित्र सबै नतिजा आउन सक्ने। नेपालमा कोरोना विरुद्धको खोप अभियान सुस्तायो। भएका खोपको भण्डारमा थन्किए। आज 280 जनामा संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 5,500। स्थापनाको 27 वर्षमा पनि काठमाडौँ महानगरपालिका व्यवस्थित सहर बन्न सकेन। मेयर साक्यका प्रतिबद्धता कागजमै सीमित। दुर्गन्ध, धुलो, हिलोले नागरिकलाई शास्ति। नेपालको अर्थतन्त्र खराब अवस्थातिर गएको राष्ट्र बैंकको तथ्याङ्क। 4 महिनामा व्यापार घाटा 56.8%ले बढेर 5 खर्ब 68 अर्ब 17 करोड रुपैयाँ। अमेरिकाद्वारा चीनको सेन्जियाङबाट हुने आयातमा प्रतिबन्ध लगाउने विधेयक पारित। उइगुर मुस्लिम अल्पसंख्यकलाई बेजिङले गरेको व्यवहारप्रति असन्तुष्ट। र सर्वोच्च अदालतद्वारा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाललाई पुनर्बहाली गर्न अन्तरिम आदेश। अब समाचार विस्तारमा। 14औं महाधिवेशनबाट दोस्रो पटक नेपाली कांग्रेसको सभापतिमा निर्वाचित शेरबहादुर देउवाको आगामी दिन निकै चुनौतीपूर्ण हुनेछ। अबका दिनमा उनले महाधिवेशनको कारण कुँडिएका नेता कार्यकर्ताको मनलाई मिलाएर नजिक आउँदै गरेको तिनै तहको निर्वाचनमा नेपाली कांग्रेसलाई जिताउनु पर्नेछ। उनका अगाडि देखिएका चुनौतीका चाङ पार लगाउन सहज भने देखिँदैन। एक रिपोर्ट। 75 वर्षीय शेरबहादुर देउवा फेरि एकपटक नेपालको सबैभन्दा पाको प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसको सभापतिमा निर्वाचित भएका छन्। दोस्रो पटक सभापति बन्न देउवाले मतदानको पहिलो र दोस्रो चरणमा कति तिक्रम लगाउनु पर्यो भन्ने सबैले देखेका छन्। 2048 सालपछि नेपाली राजनीतिमा सक्रिय देउवाको सभापतिका रूपमा दोस्रो कार्यकाल कम चुनौतीपूर्ण हुने छैन। तत्कालै उनले महाधिवेशन अघि कार्यकर्ता माझ गरेको बाचा पूरा गर्ने अभियान सुरु गर्नुपर्नेछ। आफैले गराउने तिनै तहको निर्वाचनमा कांग्रेसलाई जित दिलाउनु उनका लागि त्यति सजिलो छैन। त्यो सफलता हात पार्न उनले अहिले गुट र उपगुटमा बाँडिएका नेता तथा कार्यकर्तालाई एकै स्थान ल्याउन सक्नुपर्छ। इतिहासको यो यात्रामा निरन्तर रूपबाट लोकतन्त्रको निम्ति कहिले नझुकेको र निरङ्कुशतावादीहरूसँग कहिले नझुकेको यो पार्टी भित्रको पनि कुनै पनि किसिमको निरङ्कुशता विरुद्ध झुक्दैन, झुक्नुहुन्न। त्यही मात्रै अहिलेको सबभन्दा ठुलो तपाईँहरूको आग्रह। आन्तरिक राजनीतिदेखि सरकारमा समेत भागभण्डा रुचाउने कांग्रेसी नेताहरूले देउवाको यो कार्यकाललाई सफल बनाउन सहयोग गर्ने सम्भावना निकै कम छ। उनीहरूले देउवाको हरेक पाइलामा चुनौतीका चाङ बिछ्याउनेछन्। कांग्रेसमा गुट प्रथाको अन्त्य हुने सम्भावना छैन। त्यसैले सबैभन्दा पहिले आन्तरिक राजनीतिको व्यवस्थापन गर्नु नै देउवाको सबैभन्दा ठूलो चुनौती बन्नेछ। यतिखेर अत्यन्तै जिम्मेदारीपूर्वक नेपाली कांग्रेसले चल्नुपर्ने परिस्थिति छ। त्यसमा पनि यो समूहले दुईटै हतोत्साहित नभइकन जिम्मेदारीपूर्वक तरिकाले धेरै जिम्मेदारी पूरा गर्नुपर्ने परिस्थिति छ। उनको अगाडि अब बन्ने शेखर कोइरालाको बलियो गुटलाई साथमा लिएर हिँड्नुपर्ने चुनौती छ। महाधिवेशनको सुरुवातदेखि नै साथ दिएका कृष्णप्रसाद सिटौलाको व्यवस्थापन गर्नुपर्नेछ। यस्तै दोस्रो चरणमा उनलाई साथ दिएका सिंह र नेदीको व्यवस्थापन कसरी गर्ने भन्ने पनि अर्को चुनौती थपिएको छ। साथै मौन समर्थन जनाएका वरिष्ठ नेता पौडेल र निवर्तमान महामन्त्री शशाङ्क कोइरालाको व्यवस्थापन अर्को चुनौती बनेर उभिनेछ। यस्तै विभाग गठन तथा भातृ संस्थाको अधिवेशन गर्नुपर्नेछ। सबैभन्दा ठूलो चुनौती त पार्टीलाई लोकतान्त्रिक ढङ्गबाट चलाउनु नै हुनेछ। तर पार्टी र सरकारमा आफ्नो नेतृत्वलाई परिवार र गुटको स्वार्थभन्दा बाहिर राखेर अगाडि बढेको खण्डमा राजनीतिको अन्तिम इनिङमा उनी सफल बन्ने सम्भावना पनि बलियो छ।
नेपाली कांग्रेसका सभापति पदमा पराजित भएका डाक्टर शेखर कोइराला विचार समूहले आफूहरूले सम्मानजनक मत पाए पनि पार्टीभित्र भागवण्डा नखोज्ने स्पष्ट पारेको छ। आज महाधिवेशन प्रतिनिधिहरूलाई धन्यवाद दिन आयोजित कार्यक्रममा डाक्टर कोइरालाले आफूहरू भागवण्डा र गुटबन्दीको राजनीतिमा नलाग्ने बताएका छन्। उनले महाधिवेशन प्रतिनिधिहरूले आफूलाई माया गरेर मत दिएको भन्दै उनले यही माया बोकेर नयाँ ढंगले अघि बढ्ने बताएका छन्। उनले निर्वाचनमा पराजित भएको कुरालाई आफूले सामान्य रूपमा लिएको भन्दै निर्वाचनमा कोही जित्ने कोही हार्ने कुरा स्वाभाविक हुने बताएका हुन्। हामीहरू भागभण्डाको राजनीतिमा हामी लाग्दैनौँ, गुटबन्दीको राजनीतिमा हामी लाग्दैनौँ। हामी हाम्रो काम गर्दै जान्छौँ। राम्रो काम गर्दै गयौँ भने पक्कै पनि आफै उहाँहरूलाई सोच्न बाध्य बनाउँछौँ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। कोइराला समूहबाट महामन्त्रीका उम्मेद्वार रहेका गगन थापाले कोइरालालाई पार्टीमा भाग शान्ति नखोज्न सुझाव दिएका छन्। सभापति पदमा डाक्टर कोइरालाले 40% मत ल्याएको भए पनि त्यो मतको आधारमा भागवण्डा नखोज्न उनले सुझाव दिएका हुन्। थापाले सभापतिमा विजयी शेरबहादुर देउवालाई पार्टी र कार्यकर्ताको हितमा भएको काममा सहकार्य र गलत काम विरुद्ध सङ्घर्ष गर्ने चेतावनी दिए। पार्टीलाई मजबुत बनाउने कुरामा, पार्टीलाई सुदृढ बनाउने कुरामा, पार्टीलाई सफा पवित्र अग्लो फराकिलो बनाउने कुरामा डाक्टर शेखर कोइराला लगायत हामी सबैको उहाँसँग सहकार्य हुन्छ। उहाँलाई सम्पूर्ण रूपमा हाम्रो सहयोग रहन्छ। जहाँनिर पार्टीको नेतृत्व चुक्दछ त्यहाँ उहाँसँग फेरि सङ्घर्ष हुन्छ। त्यसैले हाम्रो सम्बन्ध अब सहकार्य र सङ्घर्षको सम्बन्ध हाम्रो पार्टी सभापतिसँग हुन्छ। पार्टीको हितमा काम गर्छ सहकार्य, जहाँनिर पार्टी माथि घात हुन्छ त्यहाँ सङ्घर्ष। कार्यक्रममा कोइराला समूहका उपसभापतिका उम्मेद्वारद्वय धनराज गुरुङ र चन्द्र भण्डारी तथा महामन्त्रीका उम्मेद्वार डाक्टर मिनेन्द्र रिजाल लगायतले पार्टीलाई सही ढंगले अघि बढाउन आफूहरू सक्रिय रहने बताएका थिए। दोस्रो कार्यकालका लागि सभापतिमा विजयी भएका शेरबहादुर देउवाको पहिलो कार्यकाललाई धेरैले असफल भन्ने गरेका छन्। तर महाधिवेशन प्रतिनिधिले भने फेरि उनै देउवालाई कांग्रेसको नेतृत्व सुम्पिए। पहिलो कार्यकालमा असफलताको आरोप खेपेका देउवाको दोस्रो कार्यकाल कस्तो रहला त? एक रिपोर्ट। दर्शकबिन 14औं महाधिवेशन मार्फत दोस्रो कार्यकालका लागि सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएसँगै सभापति शेरबहादुर देउवालाई बधाई दिनेहरूको घुइँचो लागेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई विभिन्न बधाई दिने, शुभकामना दिने र कतिपयले हामीले सल्लाह सुझाव पनि दिएका छौँ भनेका छन्। मैले बधाई दिन भ्याएँ। के भन्नुभयो प्रधानमन्त्रीज्यू? तपाईको कार्यकाल सुखद रहोस्, तपाईको नाम स्वर्णिम अक्षरले लेखियोस्, तपाईँ विगतको पार्टी सभापति भन्दा फरक पार्टी सभापति भएर आफ्नो कार्यकाल बिताउनुहोस्। धेरै धेरै शुभकामना। र हामीले विशेष गरेर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पहिलो पटक 13औं महाधिवेशन मार्फत कांग्रेसको सभापतिमा निर्वाचन भएपछिको जुन सभापतिको कार्यकाल हो सो कार्यकाल त्यति सुखद रहेन। यसका विभिन्न कारणहरू केलाउने प्रयत्न गरेका छौँ र यहाँ आएका शुभकामना दिन बधाई दिन आएका महाधिवेशन प्रतिनिधिहरूलाई हामीले दोस्रो कार्यकालमा सभापति शेरबहादुर देउवाले पहिलो कार्यकालमा जे जति कमी कमजोरीहरू भए ती कमी कमजोरीहरू हटाउन सक्नुहोला र पार्टीलाई राम्रो गति दिएर सञ्चालन गर्न सक्नुहोला भनेर प्रश्न गरेका छौँ। र अधिकांशले यो कुरा स्वीकार गरेका छन् कि पार्टी सभापति शेरबहादुर देउवाको पहिलो कार्यकाल कोरोना, पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्ष लगायतका विविध कुराहरूले गर्दा त्यति सफल हुन सकेन, त्यति सुखद रहन सकेन। तर 14औं महाधिवेशनमा निर्वाचित भइसकेपछि शेरबहादुर देउवाले ती सम्पूर्ण कमी कमजोरीहरूमा सुधार ल्याउने महाधिवेशन प्रतिनिधिहरूको विश्वास छ। कोभिडका कारणहरू यावत कुराहरूले गर्दाखेरि चाहिँ
उहाँले आफ्नो पहिलो कार्यकालमा चाहिँ अब आफूले भने जस्तो काम गर्न सक्नु भएन र पाउनु भएन, त्यो अवस्था भएन र ती अधुरा कामहरू पुरा गर्नको लागि पनि शेरबहादुर देउवा आदरणीय प्रधानमन्त्रीज्यूले जित्नुपर्छ भन्ने मान्यताका साथ हामी पनि लागेका हौँ र जित्नु भएको छ। पहिलो कार्यकाल पनि असफल भन्न त ठ्याक्कै मिल्दैन, किनभने त्यति बेला कोभिडदेखि लगेर दुनियाँ यो समस्या राष्ट्रकै विश्वभरिकै एउटै समस्या आएर त्यो भएको हो। अनि त्यो कोभिडले गर्दा पनि समयमा हामीले अधिवेशन गर्न नसक्या हो। त्यो समयमा अधिवेशन नहुनु नै फेलर भन्न त मिल्दैन, त्यो डेफिनेटली कस्तो हुन्छ भने समय अवस्था अनुसार माग जस्तो छ त्यही अनुसार चल्या हो। र अर्को कुरा चाहिँ अहिले हाम्रो प्रधानमन्त्रीले सभापति जित्दै गर्दा मलाई लाग्छ अब आउने दिनमा चाहिँ काङ्ग्रेसले पहिलाभन्दा धेरै राम्रो काम गर्नुहुन्छ। 5 वर्ष कार्यकालमा जुन कम्युनिस्टहरूले राज्य चलाउँदा सरकार चलाउँदाखेरि गरेका कमी कमजोरी आएका समस्याहरू छन् नि, तिनलाई चाहिँ जस राम्रो तरिकाले लिएर काङ्ग्रेसले लिनेछ। अबका आउने दिनमा चाहिँ काङ्ग्रेसको सरकार सहितको हाम्रो पार्टी सभापति सहितको सरकार चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ। आशा गरौँ सम्माननीय प्रधानमन्त्रीज्यू आदरणीय सभापतिज्यूले यो कुरामा अवश्य नै ध्यान दिनुहुनेछ र अबको कार्यकाल विगतको भन्दा अझै सुधार र सफल रहोस् भन्न चाहन्छु। र महिलाहरूको तर्फबाट विशेष अब महिलाहरूलाई आसनमा महिला, भाषणमा महिला, शासनमा महिला यो अभियानलाई पनि यो कार्यकालमा उहाँले देशव्यापी रूपमा सञ्चालन गरेर महिला लिडरहरूको सङ्ख्या वृद्धि गराउनुहुनेछ भन्ने आशा गर्दछु। यतिखेर नेपाली काङ्ग्रेसबाट देशले आन्तरिक लोकतन्त्र र देशको लोकतन्त्रलाई संस्थागत गर्ने सबल नेतृत्व खोजेको छ र त्यस्तो नेतृत्व शेरबहादुर देउवा बन्नेछन् भन्नेमा महाधिवेशन प्रतिनिधिमा विश्वास देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा केशवराज जोशी, बालुवाटार, काठमाडौँ। नेपाली काङ्ग्रेसको उपसभापति पदका लागि भएको निर्वाचनको मतगणना अहिले जारी छ। काङ्ग्रेस केन्द्रीय कार्यालय ललितपुरको सानेपामा गणना भइरहेको हो। यसै सम्बन्धमा ताजा जानकारी दिन संवाददाता डेभिड पाण्डेलाई हामीले सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। 2 जना उपसभापतिका लागि 7 जना चुनावी प्रतिस्पर्धामा जारी रहेका छन् र खास गरी महेश आचार्य, विजय कुमार गच्छता, डाक्टर चन्द्र भण्डारी, दिवेश्वरी शाह, धनराज गुरुङ, पूर्ण बहादुर खड्का र सुजता कोइराला चाहिँ प्रतिस्पर्धामा हुनुहुन्छ। अब बाँकी जानकारी दिँदै हुनुहुन्छ डेभिड पाण्डेले। दर्शक हामी यति बेला पार्टी कार्यालय सानेपामा रहेका छौँ र अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट 2 जना उपसभापतिको लागि मतगणना सुरु भर्खरै मात्र भएको छ र थप के कसरी अगाडि बढेको छ भन्ने विषयमा हामीसँग निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठ हुनुहुन्छ। सर स्वागत छ। हजुर धन्यवाद। अहिले के छन् पछिल्लो अपडेट दिनुहोस् न। अहिले चाहिँ हाम्रो 3 ठाउँमा चाहिँ मतगणना गर्ने कार्य सुरुवात भइरहेछ। यसमा चाहिँ एक ठाउँमा चाहिँ 100 जतिको मत काउन्ट भइसकेको छ, अरूमा चाहिँ सुरु भएर चाहिँ अहिले चाहिँ 30-40 भोटभन्दा काउन्ट भइसक्यो होला र अब बिस्तारै चाहिँ अब बढ्दै जान्छ फटाफट। कुनै अपडेट छ यति बेला? अनि अहिले कुछ दिएको छैन हामीले। 100 को उसले चाहिँ हामीले रिपोर्ट नदिकन चाहिँ हामीले लिँदैनौँ नि। अब कसरी चाहिँ बाहिर चाहिँ कसरी बेला बेलामा अपडेट दिइराख्नु पर्ने हुन्छ, कसरी दिनुहुन्छ? अनि तपाईँहरूलाई चाहिँ माथिबाट हामीले चाहिँ माइकिङबाट चाहिँ सूचना गरिदिइहाल्छौँ नि। जस्तो अब समग्र जुन योभन्दा अगाडिपट्टि जुन सभापतिको लागि चुनाव भयो र मतगणना भयो, यो उपसभापतिको लागि चाहिँ कति समय लाग्छ, कति समयसम्म घोषणा गरिसक्नुहुन्छ? अहिले हाम्रो चाहिँ त्यही चाँडोमा 5 घन्टा, ढिलोमा 6 घन्टा 7 घन्टा भित्रमा चाहिँ यो रिजल्ट आइहाल्छ क्या। अब जस्तै अब यो त्यसबाहेक अब उपसभापति बाहेक महामन्त्री सहमहामन्त्रीहरूको मतगणना चाहिँ कहिले सुरु हुन्छ? भोलि चाहिँ महामन्त्री प्लस चाहिँ सहमहामन्त्रीहरूको चाहिँ सुरुवात हुन्छ अनि त्यसपछि केन्द्रीय सदस्यहरूमा चाहिँ पछि हामी जान्छौँ होला। भोलि कसो बेला? भोलि बिहान 8 बजेबाट हामी सुरु गरिहाल्छौँ नि। भोलि बिहानैदेखि चाहिँ महामन्त्रीहरूको मतगणना सुरु हुन्छ। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठ र यो पछिल्लो समय अहिले जुन उपसभापति 2 जना उपसभापतिको लागि 7 जना उम्मेदवारहरू चुनावी मैदानमा उत्रिएका थिए र उनीहरूले पाएको मत अहिले गणना भइरहेको छ र यो सँगै नेपाली काङ्ग्रेसले हिजो मात्र यो सभापति प्राप्त गरेको थियो र अब भने आज मात्र सभापति प्राप्त गरेको थियो भने अब भने 2 जना उपसभापति प्राप्त गर्नेछ र उपसभापतिको दौडमा 7 जना नेताहरू मैदानमा उत्रिएका छन्। यस पछाडि भने निर्वाचन समितिले जनाएअनुसार भोलि बिहानदेखि नै महामन्त्री, त्यस्तै गरेर 2 जना महामन्त्री, त्यस्तै 8 जना सहमहामन्त्रीहरूको मतगणना सुरु हुनेछ। त्यस पछाडि केन्द्रीय सदस्य गरेर 1 हप्ता 10 दिनभित्रमा नै सम्पूर्ण
नतिजा सार्वजनिक गर्ने भनेर निर्वाचन समितिले जनाएको छ। अब भने तपाईँको ध्यान प्राइम टाइम्स टेलिभिजनको स्टुडियोतिर केन्द्रित गर्न चाहन्छौँ। उपसभापति पदका लागि भइरहेको मतगणना बारे प्रत्यक्ष रूपमा जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता डेभिड पाण्डे। अब बाँकी प्रसङ्ग। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट पुनः शेरबहादुर देउवा सभापतिमा निर्वाचित भएपछि संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताले बधाई तथा शुभकामना दिएका छन्। अमेरिकाले कङ्ग्रेस सभापतिमा पुनः निर्वाचित भएकोमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिएको छ। 14औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि सभापतिमा निर्वाचित भएकोमा अमेरिकी दूतावासले सामाजिक सञ्जाल मार्फत बधाई दिएको हो। यसैगरी सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देउवालाई बधाई र शुभकामना दिएका छन्। यसैगरी जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले पार्टी सभापति शेरबहादुर देउवालाई शुभकामना दिँदै प्रतिगमनकारी शक्तिले टाउको उठाउन नपाउन् भन्दै अग्रगमनकारी शक्तिबीच एकताका लागि शुभेच्छासहित बधाई दिएका छन्। यस्तै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले दोस्रो पटक सभापतिमा निर्वाचित भएका देउवालाई शुभकामना र बधाई दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले दोस्रो पटक सभापतिमा निर्वाचित भएका देउवालाई बधाई र शुभकामना दिएका छन्। यसैगरी नेकपा एमालेका सचिव योगेश भट्टराईले पनि सभापतिमा निर्वाचित भएका देउवालाई बधाई र सफल कार्यकालको शुभकामना दिएका छन्। आफ्नै पार्टीका नेता रामचन्द्र पौडेलले बधाई तथा शुभकामना दिँदै नेपाली कङ्ग्रेसलाई सुदृढ बनाउन र संविधानको रक्षा गर्ने चुनौतीलाई कुशलतापूर्वक पार लगाउन भनेका छन्। देउवासँग पराजित डाक्टर शेखर कोइरालाले पनि बधाई र शुभकामना व्यक्त गरेका छन्। शेरबहादुरजी जो हाम्रो पार्टी सभापति पनि हुनुहुन्छ, उहाँ विजयी हुनुभएकोमा हुन त मैले बिहानै उहाँलाई बधाई दिइसकेका छ, तर तपाईँहरूको माझबाट पनि यो जाओस् भनेर उहाँलाई बधाई दिन चाहन्छु। महामन्त्रीका उम्मेद्वार गगन कुमार थापाले पार्टीमा थिति र विधि चलाउने परम्पराको सुरुवात गर्न र पार्टी रूपान्तरणको अभियानमा सभापतिसँग सहकार्य हुने भन्दै बधाई तथा शुभकामना दिएका छन्। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा शेरबहादुर देउवालाई नै पार्टी सभापतिका रूपमा निरन्तरता दिए महाधिवेशन प्रतिनिधिहरूले। 13औं महाधिवेशन 2072 मा देउवाले पौडेललाई पराजित गरेर सभापति भएका थिए भने यसपटक डाक्टर शेखर कोइरालालाई पराजित गरेर दोस्रो कार्यकालका लागि पार्टी सभापति भए। आखिर किन हारे त डाक्टर शेखर कोइरालाले भनेर अहिले आम चर्चाको विषय बनेको छ। एक रिपोर्ट। डाक्टर शेखर कोइरालाले आफ्नै समूहका नेता रामचन्द्र पौडेलको समेत साथ र सहयोग पाएनन्। त्यति मात्र होइन, आफ्नै परिवारका सदस्य एक ठाउँ बनाउन समेत सकेनन्। कोइराला परिवारबाटै शेखर सभापति उठ्दा सुजाता कोइराला प्रकाशमान सिंहको प्यानलबाट उपसभापति पदमा उम्मेदवारी दिन पुगिन् र बीपी पुत्र शशाङ्क कोइराला कसैको पक्षमा मत नमागी मौन बसे। आफ्नै समूहबाट अलग बनेर डाक्टर कोइराला आफूभन्दा जुनियर भनेर प्रकाशमान सिंहले कोइरालाको अस्तित्व स्वीकार गरेनन्। कोइराला फ्यामिली हार्यो भन्न पनि मिल्दैन, फेरि उहाँहरूको राजनीति सक्यो भन्ने पनि होइन। फेरि अझ पनि आउने दिनमा 15-16 महाधिवेशनहरू आउँदै गर्छन्, त्यति बेला अझ राम्रो गरेर संस्थागत रूपमा सङ्गठन विस्तार गर्नुभयो, अगाडि जानुभयो भने चाहिँ डेफिनेटली आउँछ। किनभने अहिले सिधै कुरा भन्नुपर्दाखेरि कोइराला फ्यामिलीमा जुन ग्रासरुट लेभलबाट राजनीति गर्दै आउनु पर्थ्यो, जनताले सबैले चिन्न पर्थ्यो, त्यो नभएर शेखर दाइ एकैचोटि नै डक्टरबाट सिधै यसरी आउनु भएको हुनाले राजनीतिमा घुसेको थोरै समय भएको हुनाले उहाँले यो अवस्था गुर्जिया हो। विभिन्न प्राविधिक कुराहरू हुन्छन्, यसमा चाहिँ उहाँले जुन खालको परिवर्तनको पक्षमा भनेर एउटा एकल नारा लिएर आउनुभयो, तर परिवर्तन केका लागि, किन, कसरी भन्ने कुरा जनताहरूलाई अथवा कार्यकर्ताहरूलाई सम्पूर्ण प्रतिनिधिहरूलाई बुझाउन सक्नु भएन। त्यसैको उपज चाहिँ उहाँको चाहिँ सानो पराजय भनौँ, पराजय भन्दा पनि एउटा प्रतिस्पर्धामा उहाँ पछाडि पर्नुभयो। पहिलो चरणमा शेरबहादुर देउवालाई सभापति हुन नदिएर रोक्नुपर्छ भन्ने सबै नेता दोस्रो चरणको निर्वाचनमा शेरबहादुर देउवाकै पक्षमा लाचार छाया बन्नु कोइरालाका लागि अर्को हारको कारण बन्न पुग्यो। शेखर कोइराला त अब यो देउवा पछिको नेतृत्व उहाँले नै सम्हाल्नुपर्छ भन्ने मेरो पनि भित्री आकाङ्क्षा हो। हामी गुटगत राजनीतिमा नगएर नेपाली काङ्ग्रेस भएर राजनीति गर्न पाऊँ, नेपाललाई सजाउन पाऊँ भन्ने मेरो चाहना छ। यो सायद शेरबहादुर देउवाको सभापतित्व कालमा अवश्य पूरा हुनेछ। कोइराला परिवारभित्रै फुट पैदा हुँदा पनि देउवालाई सहज भयो। यसअघि गिरिजाप्रसाद कोइराला लगातार 3 पटक पार्टी सभापति बनेका थिए।
त्यसपछि 12औं महाधिवेशनमा शेरबहादुर देउवालाई सुशील कोइरालाले पराजित गरेका थिए। 13औं महाधिवेशनबाट रामचन्द्र पौडेललाई पराजित गरेर सभापति बनेका देउवाले यसपटक कोइराला परिवारलाई पनि विभाजित बनाएर सभापति बन्न सफल भए। यसअघि काङ्ग्रेसमा रहेको देउवा र पौडेल समूह अब देउवा र कोइरालाको समूहमा रूपान्तरण भएको छ। बाँकी अरू समूह देउवाका लाचार बनेका देखिए। आफ्नो समूहलाई एक राख्न नसक्नु र कोइराला परिवारका 3 सदस्य पनि तिनतिर फर्किँदा डाक्टर शेखर कोइरालाको पराजय भएको नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताको विश्लेषण छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र शाह बीच विगतमा गोप्य साँठगाँठ भएकै कारण ज्ञानेन्द्रले माघ 19 को दिन शासन सत्ता हातमा लिएको दावी गरेका छन्। बुधबार ललितपुरमा एमालेका मनोनित केन्द्रीय सदस्यहरूलाई शपथ गराउँदै अध्यक्ष ओलीले प्रचण्ड र ज्ञानेन्द्र बीच भएको सहमतिका विषयमा जानकारी पनि गराउनुपर्ने बताए। सहमतिपछि नै ज्ञानेन्द्रले माओवादीको बिना कुनै अवरोध अभिनन्दन कार्यक्रम गर्न पाएको उनको तर्क छ। त्यो उपद्रव भएको थियो 60 साल मङ्सिर 18 गते ज्ञानेन्द्र र प्रचण्डका बीचमा 5 बुँदे सहमति गरेर के सहमति भएको थियो कि ज्ञानेन्द्रले भन्नु पर्यो कि प्रचण्डले भन्नु पर्यो। त्यो सहमतिले गर्दा ज्ञानेन्द्रले अभिनन्दन कार्यक्रम चलाए देशव्यापी रूपमा। रुकुम रोल्पा लोकतान्त्रिक शक्ति रुकुम रोल्पा पाइलो टेक्न नसक्ने, नेताहरू जान नपाउने, त्यहाँ भएका नेता मारिने, ज्ञानेन्द्र जाने र त्यहाँ धुमधाम स्वागत। सँग साँठगाँठ गर्ने र वामपन्थी परिवर्तनकारीका विरुद्धमा उभिने काम गरेको आरोप लगाए। अहिले मुलुकमा अस्थिरता निम्त्याउने काम भएको भन्दै अस्थिरताको नायक प्रचण्ड र माधव कुमार नेपाल भएको जिकिर गरे। कार्यक्रममा एमाले अध्यक्ष ओलीले साम्राज्यवादको विकसित रूप शेयर बजार भन्ने प्रचण्डको अभिव्यक्तिकै कारण 2 दिनमै शेयर बजार धराशायी बनेको टिप्पणी गरे। स्थिरता र स्थायित्वतर्फ सिङ्गो देश केन्द्रित हुनुपर्दथ्यो, तर भएन, भएको छैन र त्यतापट्टि जाने स्थिति पनि देखिँदैन। किनभने अस्थिरता मचाउन खोज्ने शक्तिहरू क्रियाशील छन्। अहिले ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड एन्ड कम्पनी र माकुने एन्ड कम्पनी सबभन्दा अहिले अस्थिरताका संवाहक तत्त्वहरू यिनीहरू नै हुन्। कुनै भ्रम राख्नु पर्दैन। उनले आगामी निर्वाचनमा एमालेलाई ठूलो पार्टी बनाउन सबैले भूमिका खेल्नुपर्ने र मनोनित केन्द्रीय सदस्यलाई आवश्यक जिम्मेवारी दिइने बताए। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनको तयारी तीव्र बनाएको छ। सम्मेलनमा प्रस्तुत गर्ने राजनीतिक दस्तावेज लेख्न पार्टी अध्यक्ष पुष्पकमल दाहाल आफ्नै निवासमा गुप्तवास बसेका छन्। स्थायी समितिको बैठकले दिएको जिम्मेवारी अनुसार पुसको पहिलो हप्ताभित्र दस्तावेज लेखन सक्ने गरी अध्यक्ष दाहालले एकान्तवास बसेका हुन्। स्थायी समितिको बैठकले अध्यक्ष कमरेड प्रचण्डलाई यो राजनैतिक प्रस्ताव हैन तयारी गर्नको निमित्त भनेर भनेको जिम्मा लगाएको छ। हुन त मतलब जुनसुकै समितिमा पनि समितिको मुख्य व्यक्तिले नै त्यो लेख्ने हो हैन। डकुमेन्टहरू बनाउने चरणमा हुनुहुन्छ। फर्स्ट विक यो भित्र चाहिँ नि त्यो डकुमेन्ट तयार भएर यो स्थायी समितिमा छलफल गर्न आउँछ भन्ने लागेको छ। महराको संयोजकत्वमा प्रचार प्रसार समिति गठन गरेको छ भने सम्मेलनको तयारी स्वरूप हितमान साक्यको नेतृत्वमा व्यवस्थापन समिति गठन भएको छ। यसैगरी कल्पना धमलाको संयोजकत्वमा स्वास्थ्य समिति, दीपशिखाको संयोजकत्वमा स्वयंसेवक परिचालन एवं सुरक्षा समिति गठन गरेको छ। जगत सिमखडाको संयोजकत्वमा मञ्च व्यवस्थापनको जिम्मा दिइएको पार्टीले जनाएको छ। राष्ट्रिय सम्मेलनका लागि आवश्यक पर्ने खर्चका लागि कुनै पनि किसिमको चन्दा नउठाउने माओवादी केन्द्रले स्पष्ट पारेको छ। मिलाउने हैन, आइडी कार्डहरू छपाउनेदेखि लिएर दस्तावेजहरू छपाउने अरू व्यवस्थापकीय जुन तयारीका कामहरू हुन्छन् त्यो पनि हामीले व्यवस्थापन उपसमिति भनेर हामीले निर्माण गरेका छौँ। त्यो व्यवस्थापन उपसमिति अन्तर्गत विभिन्न
सेक्टरहरू छ होइन, त्यसलाई चाहिँ हामीले जिम्मा दिएका छौँ र सबै आफ्नो काममा लाग्नु भएको छ। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पुस 11 गतेदेखि 13 गतेसम्म काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा आयोजना हुँदैछ। सम्मेलनमा 1500 प्रतिनिधि सहभागी हुने माओवादी केन्द्रले जनाएको छ। सम्मेलनले माओवादी केन्द्रले अहिले अख्तियार गरेको नीतिमा परिमार्जन गर्ने सो पार्टीले जनाएको छ। पार्टीको नीति कस्तो बनाउने भनेर केन्द्रबाट प्रदेश र प्रदेशबाट जिल्लामा सुझाव माग गरिएको थियो। प्रदेश र जिल्लाबाट पार्टीको भावी नीतिका विषयमा आएको सुझावका आधारमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक दस्तावेज तयार गर्ने केन्द्रले जानकारी दिएको छ। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार नेपाल क्रिकेट संघले कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित 4 क्रिकेटरमाथि कारबाही गरेको छ। क्यानको बुधबार बसेको बोर्ड बैठकले मल्ललाई कप्तान र ऐरीलाई उपकप्तानबाट पदमुक्त गर्ने निर्णय गरेको हो। नयाँ कप्तानको जिम्मेवारी सन्दीप लामिछानेलाई दिइएको छ। मल्ल र ऐरीसँगै सोमपाल कामी र कमल सिंह ऐरीलाई 2022 को सेन्ट्रल कन्ट्र्याक्टमा सुरुको 6 महिना सहभागी नगराउने निर्णय गरेको छ। खेलाडीको केन्द्रीय सम्झौतालाई लिएर कप्तान मल्ल सहित केही सिनियर खेलाडीले सार्वजनिक रूपमा गुनासो गरेका थिए। खेलाडीको वर्गीकरण वैज्ञानिक र व्यावहारिक नभएको मल्ल सहित केही सिनियर खेलाडीको गुनासो थियो। सोही विषयलाई लिएर क्यानले खेलाडीसँग स्पष्टीकरण समेत सोधेको थियो। खेलाडीको स्पष्टीकरण चित्त बुझ्दो नभएको र खेलाडी आचार संहिता पालना नगरेको भन्दै क्यानले कप्तान मल्ल सहित खेलाडीमाथि कारबाही गरेको हो। अब प्रसङ्ग कोरोना भाइरस विरुद्धको खोपको। पछिल्ला दिनमा नेपालमा खोप अभियान निकै सुस्ताएको छ। आवश्यक मात्रामा खोप भित्रिए पनि प्रभावकारी ढङ्गले खोप अभियान सञ्चालन गर्न नसक्दा ती खोपहरू भण्डारमै थन्किएका छन्। विज्ञहरूले समेत खोप अभियान निकै सुस्त भएको बताउँदा सरकार भने सुनेको नसुने झैँ गरेर बसिरहेको छ। एक रिपोर्ट। नेपालमा खोप अभियान सञ्चालन भएको झण्डै 11 महिना भयो। यो अवधिमा 18 वर्षभन्दा माथिका करिब 50% लक्षित समूहले मात्रै खोपको 2 मात्रा लगाएका छन्। सरकारको लक्षित उमेर समूहका आधारमा आधा जनसङ्ख्याले अहिलेसम्म खोप देख्न समेत पाएका छैनन्। यही वर्षभित्र 18 वर्षमाथिका सबै नागरिकलाई खोप उपलब्ध गराउने दावी गरेको छ। 11 महिनामा आधा उपलब्धि हात पारेको सरकारले बाँकी 4 महिनामा लक्ष्य हात पार्छ भन्ने अवस्था छैन। अब त 12 देखि 17 वर्षका बालबालिकालाई समेत अहिले खोप अभियानको दायरामा ल्याइएको छ। यो समूहलाई समेत जोड्ने हो भने जनसङ्ख्याको 60% हिस्सालाई यो 4 महिनाभित्र खोपको 2 मात्रा लगाउनु पर्नेछ। तर सुस्ताएको खोप अभियानले यो लक्ष्य हात नपार्ने निश्चित जस्तै देखिन्छ। उपत्यकामा ठूला अस्पताललाई खोप केन्द्रका रूपमा विस्तार गरिए पनि बाहिरी जिल्लामा खोप अभियान चुस्त बन्न सकेको छैन। जनस्वास्थ्य विज्ञ डाक्टर शरद ओन्तले सरकारले खोप लगाउन आउनु भनेकै भरमा खोप कार्यक्रम विस्तार नहुने बताउँछन्। सर त्यसमा अब एकदमै ढिला गर्नु हुँदैन। यदि हामीसँग खोप छ यतिखेर भने हामीसँग खोप प्रदान गर्ने संरचनाहरू छन्, पुरानो संरचनाहरू छन्, त्यसको लागि नयाँ संरचना बनाउनु पर्दैन र हामीसँग चाहिँ यथेष्ट के अरे जनस्वास्थ्य स्रोत पनि छ भने अब चाहिँ खालि छ भनेर खोप बोकेर कुरेर बस्ने भन्दा पनि अब हामीले अलिकति सक्रियताका साथ हैन, हामीले सक्रियताका साथ अघि मैले भने जस्तै घर दैलो कार्यक्रम गरेर भए पनि अब आम नागरिकहरूलाई चाहिँ खोप प्रयोगको लागि चाहिँ हामीले उत्साहित गराउनै पर्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले सबै नागरिकलाई खोपको दायरामा ल्याउन पुसको पहिलो सातादेखि देशभर 16,000 खोप केन्द्रको विस्तार गरिने योजना रहेको बताए। साथै बालबालिकाका लागि आएको 40 लाख डोज खोप समेत पुस 4 गतेदेखि नेपालभरका माध्यमिक तहका विद्यालयबाटै लगाउने योजना रहेको तथा आगामी दिनमा खोप अभियानलाई अझै तीव्र बनाउने उनको दाबी छ। पुसको पहिलो हप्ताबाट हामी नेपालको 16,000 पोइन्टमा चाहिँ नि यो खोप केन्द्र राख्दैछौँ। 16,000 केन्द्रमा राख्दाखेरि मलाई लाग्छ धेरै प्रतिशत जनसमुदायहरू त्यहाँ सहभागी हुनुहुन्छ। नत्र पनि योभन्दा अगाडि राखेका पोइन्टहरूमा बढी प्रतिशत गाउँका जनताहरू खास गरेर आएन। सहरको राम्रै छ, 80-85% भन्दा माथि छ। गाउँको चाहिँ नि हाम्रो त्यो प्रतिशत राम्रो गएको छैन। त्यसले गर्दा हामीले 16,000 पोइन्टमा राख्ने कुरा गरेका छौँ। अनि यहाँका ठुला अस्पतालहरूलाई 24 घण्टा हामीले खोप दिने
सुविधा गरेका छौँ। कहाँ कहिले हुन्छ कहाँ पाइन्छ भनेर छटपटाउनु परेन। नेपालमा अहिलेसम्म 3 करोडको हाराहारीमा खोप आइसकेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार थप 3.5 करोड खोपको लागि अग्रिम भुक्तानी समेत भइसकेको छ तथा ती खोप छिट्टै आउने दाबी मन्त्रालयको छ। उता 12 वर्षभन्दा माथिका बालबालिकाका लागि प्रयोग गर्न मिल्ने मोडर्नाको 40 लाख डोज खोप प्राप्त भइसकेको छ भने थप 1 करोड खोप आउने प्रक्रियामा छ। काठमाडौँ महानगरपालिकाले आज भव्यताका साथ 27औं महानगरपालिका दिवस मनाएको छ। हरेक वर्ष 29 मङ्सिरका दिन धुमधामका साथ महानगरपालिका दिवस मनाउँदै आए पनि काठमाडौँ महानगरपालिका कुनै रूपमा व्यवस्थित सहर बन्न सकेको छैन। दिनदिनै कुरूप बन्दै गइरहेको यो सहर व्यवस्थित बनाउने योजनाका चाङ सुनाउने रहर जनप्रतिनिधिमा देखिन्छ, तर लागू गर्न सक्ने अठोटमा भने निकै कमजोरी छ। एक रिपोर्ट। समस्याको सहर काठमाडौँ महानगरले बुधबार स्थापनाको 27औं वार्षिक उत्सव मनाएको छ। महानगरपालिकाको भवनभित्र धुमधामसँग 27औं महानगरपालिका दिवस मनाइरहँदा यहाँका बासिन्दाले त्यसको अनुभूति गर्न पाएनन्। अव्यवस्थित सहर, धुलो र धुवाँले भरिएको वातावरण, कुरूप सडक अनि खाल्डाखुल्डी नै हेरेर यहाँका बासिन्दाले महानगरपालिका दिवस मनाएका छन्। यही काठमाडौँलाई महानगरपालिका घोषणा गरिए पनि महानगरवासीले व्यवस्थित सहरमा बस्ने चाहना पूरा गर्न पाएका छैनन्। उता देशकै जेठो र सम्पन्न महानगरपालिका भए पनि पूर्वाधार विकास र सेवा सुविधामा अगाडि बढ्न सकेको छैन। हुन त झण्डै 5 वर्ष अघि विद्यासुन्दर साक्यले मेयर बन्नका लागि चुनावी घोषणा पत्रमा उल्लेख गरेका केही बाचा मात्रै पूरा गरेका भए पनि यो सहर यति कुरूप बन्ने थिएन। उनी मात्रै होइनन्, साक्य भन्दा अघिका मेयरहरूले समेत चुनावी बाचालाई यथार्थमा कहिल्यै रूपान्तरण गरेनन्। अहिले विकासका कामहरू अस्तव्यस्त छन्। आफ्नै कार्यकालमा महानगरपालिकालाई स्मार्ट सिटी बनाउने, मोनो र मेट्रो रेल चलाउने जस्ता अनेकौं सपना साक्यले बाँडेका थिए। तर बितेको 5 वर्षलाई निहाल्दा काठमाडौँ महानगरपालिकाको विकासको गति उल्टो घुमिरहेको छ। तर पनि उनी आफूले निकै काम गरेको दाबी गर्छन्। धेरै कामहरू भइसकेका छन्। अहिले तपाईँले हेर्नु हो भने हिजोको काठमाडौँ र आजको काठमाडौँ आमूल परिवर्तन पाउनुहुन्छ र काठमाडौँ महानगरवासीहरू हिजोभन्दा धेरै खुसी छन् र हामीसँग सन्तुष्ट पनि छन्। त्यसकारण सबैको साझा एजेन्डा हो, त्यो कार्यान्वयनमा हामी लागिरहेका छौँ। तर पूर्वाधार तयार भइ नसकेको हुनाले त्यो अगाडि बढाउन नसकेको मात्र, तर आवश्यकता हो। भोलि पनि यसलाई हामी निरन्तर रूपमा जोड दिएर अगाडि बढाउने कोसिस गर्छौँ। यता फोहोर, दुर्गन्ध, धुलो, हिलो, सडक जाम, सडक निर्माणको योजनामा हुने कमी कमजोरी यहाँका बासिन्दाले हरेक दिन समस्या मात्रै बिहोर्नु परिरहेको छ। उनीहरू काठमाडौँ महानगरपालिका नै कुनै कुराले महानगरपालिका जस्तो नभएको बताउँछन्। साँच्चै कि महानगरपालिका बन्नलाई पनि जुन महानगरपालिकामा हुनुपर्ने सुविधाहरू छैन यहाँ, किन फोहोरको दङ्गु त्यत्तिकै छ, हरेक कुराको असुविधाहरू छ, न यातायातको सुविधा छ, न चाहिँ यात्रुहरूलाई चाहिँ ठाउँमा चाहिँ यहाँनिर पुग्ने भन्ने चाहिँ अझ कति ठाउँमा विकास भइसकेको छैन। महानगरपालिका बजार यो सहरभित्रै पनि कति अब सडकहरू हेर्नुहोस् व्यवस्थित छैन, फोहोर मैला व्यवस्थित छैन, खानेपानी छैन होइन। धेरै ठाउँमा अब त्यस्तो महानगरपालिका जस्तै त छैन। कुनै पनि महानगरपालिका घोषणा गर्दा जनसङ्ख्या र आकार मात्रै नभएर त्यहाँको सेवा सुविधा पनि हेर्ने गरिन्छ। काठमाडौँलाई महानगरपालिका बनाउँदा त्यस्ता मापदण्डमा ध्यानै दिएन, जसले गर्दा हिजोका समस्या आज झन बढेर गइरहेका छन्। त्यही कारण महानगरपालिका दिवस मनाउनु भन्दा पनि यो सहरलाई कसरी व्यवस्थित बनाउने भन्ने कार्यको थालनी गर्नु आवश्यक छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा दीक्षा गौतमको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। कुनै बेला नेपालमा लोड सेडिङ हट्छ र भन्ने गरिन्थ्यो। समयक्रमसँगै लोड सेडिङ हट्यो। अहिले उत्पादित विद्युत खपत हुन्छ र भन्ने अवस्थामा नेपाल र नेपाली पुगेका छन्। त्यसैले विद्युतको खपत र निर्यातको विषयले अहिले प्राथमिकता पाएको छ। एक रिपोर्ट। नेपालको नीतिगत पाटो हेर्ने हो भने आगो लागिसकेपछि इनार खन्ने भने झैं देखिँदै आएको छ। पूर्वाधार नै तयार नगरी सबै क्षेत्रमा हचुवाका भरमा लाग्ने सरकारी प्रवृत्ति खतरनाक छ। हुन पनि हो,
नेपालको प्रचुर सम्भावना बोकेको जलविद्युत क्षेत्र यस्तैको शिकार भइरहेको छ। कुनै समय लोड सेडिङको कथा बोकेर इतिहास बनेको यो क्षेत्र अहिले खपत गर्न सक्छौँ र भनेर अल्मलिरहेको छ। हिजो लोड सेडिङ चुनौती थियो भने अब उत्पादन नै चुनौती बनेर गएको छ। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार घरायसी खपत औसतमा 20%ले बढिरहेको छ। एक महिनामै उद्योग क्षेत्रमा 100 मेगावाटको लोड थपिएको छ। विस्तारित क्रममा उत्पादन बढ्दै जाने विद्युत खपत कसरी गर्ने भन्ने चिन्ता यति बेला सरकारवालामा छ। हिजो आएको थिएन, लोड सेडिङ थियो, आएन। अहिले लोड सेडिङ अन्त्य हो, 20%ले बढिरहेको छ। त्यसलाई एकदमै इन्करेजिङ मान्नुपर्छ। र अहिले विगत 1 महिनाभित्र करिब 100 मेगावाटको इन्डस्ट्रियल लोड बढेको छ। नेपालको विद्युतको पहिलो प्राथमिकता आन्तरिक खपत बढाउनुमै रहेको देखिन्छ। सँगै निर्यातको आवश्यकता देखिएको छ। भारत र बङ्गलादेश हाम्रो मुख्य निर्यातक बजार हुन्। निजी क्षेत्र आफै पनि विद्युत निर्यात गर्न तयार देखिन्छ। तर सरकार र निजी क्षेत्रबीच निर्यात अनुमतिको विषय अझै अलमलमै छ। भरपर्दो आधारले हामीले यहाँ यति बिजुली हामीले बेच्छौँ भन्ने कुराको आधार ल्याउनु भयो भने हामी आइपिपी लगायत निजी क्षेत्रकालाई हामी दिन पनि तयार छौँ। भारतमा आवश्यकता छ, त्यहाँ वस्तु पुर्याउन हामी सक्छौँ। हामी निजी क्षेत्र हामी तयार छौँ। निजी क्षेत्र आएपछि हामी चाहिँ यदि सरकारले चाहिँ विश्वास हुन्छ, अघि मन्त्रीजीले भन्नुभयो विश्वासनीय आधार चाहियो भन्दा हामी विश्वासनीय आधार दिन पनि हामी तयार छौँ। आन्तरिक खपत बढाउन घर घरमा पूर्वाधार निर्माणमा सरकारले अनुदान दिनुपर्ने निजी क्षेत्रको माग रहेको छ। बाल्न र निभाउनलाई चाहिँ जोडिएको 5 एम्पियर वा 10 एम्पियरको बिजुलीले 2000 मेगावाटको 2000 वाटको चाहिँ इन्डक्सन चुलो धान्छ। त्यसमा हाम्रो ध्यान चाहिँ कहाँ जानु पर्यो भने इन्डक्सन चुलो प्रयोग गरेर मात्र भन्नु नभनिकन त्यो इन्डक्सन चुलो प्रयोग गर्ने वातावरण बनाउनु निम्ति त्यहाँ सब्सिडी दिनु पर्यो। यता निजी क्षेत्रबाट बिजुली किन्न बङ्गलादेश सरकार तयार देखिएको छ। बङ्गलादेश भ्रमणमा रहेको नेपाल उद्योग परिसङ्घको प्रतिनिधि मण्डलसँगको भेटमा बङ्गलादेशका विद्युत ऊर्जा तथा खनिज स्रोत राज्यमन्त्री नसरुल हमिदले नेपालमा खेर गइरहेको बिजुली किन्न तयार रहेको बताएका हुन्। आगामी मार्चमा नेपाल भ्रमण गरेर यो विषय टुङ्गो लगाउने त्यहाँको तयारी छ। जलविद्युतको आन्तरिक खपत बढाउन, खाना पकाउन, सिँचाइ, सवारी साधन लगायत विद्युतीय सामानको प्रयोग बढाउनु पर्नेमा सबैको जोड रहेको छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ। नेपालको अर्थतन्त्र झन खराब अवस्थातिर अघि बढेको देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको 4 महिनाको तथ्याङ्कले अघिल्लो वर्ष 4.05% रहेको मूल्य वृद्धि यो वर्ष बढेर 5.32% पुगेको छ। 4 महिनामा व्यापार घाटा 56.8%ले बढेर 5 खर्ब 68 अर्ब 17 करोड रुपैयाँ पुगेको छ। रेमिट्यान्स आप्रवाह भने 7.5%ले घटेर 3 खर्ब 12 अर्ब 42 करोड रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आप्रवाह 11.2%ले बढेको थियो। समीक्षा अवधिमा चालु खाता 2 खर्ब 23 अर्ब 19 करोडले घाटामा रहेको छ। अघिल्लो वर्षको यही अवधिमा चालु खाता 19 अर्ब 1 करोडले बचतमा रहेको थियो। कुल विदेशी विनिमय सञ्चिति 11%ले घटेर कार्तिक मसान्तमा 12 खर्ब 44 अर्ब 85 करोड कायम भएको छ। असार मसान्तमा यस्तो सञ्चिति 13 खर्ब 79 अर्ब 3 करोड रुपैयाँ बराबर रहेको थियो। 4 महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितिले 7.79 महिनाको वस्तु आयात र 7.2 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाद्वारा चीनको सिन्जियाङबाट हुने आयातमा प्रतिबन्ध लगाउने विधेयक पारित गरेको छ। अमेरिकी
प्रतिनिधि सभाले जबरजस्ती काम लगाइएका श्रमिकको बारेमा चिन्ता व्यक्त गर्दै त्यस क्षेत्रबाट हुने आयातमा प्रतिबन्ध लगाउने विधेयक पारित गरेको हो। वाशिंटनले उइगुर मुस्लिम अल्पसंख्यकलाई बेइजिङले गरेको व्यवहारलाई लिएर आपत्ति जनाउँदै आएको छ। सदन र सिनेटमा पेश गरिएका विधेयकहरू बीचको मतभेदलाई हटाउन सांसदहरूले सहमति जनाएपछि उक्त विधेयक सर्वसम्मत रूपमा पारित भएको हो। व्हाइट हाउसका प्रेस सेक्रेटरी जेन फस्कीले कांग्रेससँग मिलेर यस विधेयकलाई कार्यान्वयन गर्ने बताएका छन्। रिपब्लिकन र डेमोक्रेटहरूले महिनौदेखि उइगुर विधेयकको बारेमा आवाज उठाउँदै आएका थिए। सिनजियांगमा चीनले उइगुर र अरू मुस्लिम समुदायलाई डिटेन्सन क्याम्पमा राखेर जबरजस्ती काममा लगाएकाले त्यहाँका उत्पादित सामग्री आयात नगर्ने अमेरिकाको भनाइ छ। चीनले भने आफूमाथिको आरोप अस्वीकार गर्दै आएको छ। सिनजियांगले सोलर प्यानलका लागि विश्वकै धेरै पदार्थहरू आपूर्ति गर्दछ, तर अमेरिकी सरकार र अरू थुप्रै अधिकारवादी समूहले बेइजिङले जाति सम्हार गरिरहेको आरोप लगाउने गरेका छन्। अब खेलकुद समाचार। सर्वोच्च अदालतले राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवाललाई पुनर्बहाली गर्न अन्तरिम आदेश दिएको छ। सरकारको निर्णय विरुद्ध दायर रिटमाथि सुनवाई गर्दै अदालतले सिलवाललाई पुरानै अवस्थामा काम गर्न दिन आदेश दिएको हो। अदालतले युवा तथा खेलकुद मन्त्रालयले नियुक्त गरेका नयाँ सदस्य सचिव टङ्कलाल घिसिङलाई समेत काम गर्न नदिन आदेशमा उल्लेख गरेको छ। पुनर्बहालीको आदेश पाएपछि सिलवालले 9औं राष्ट्रिय खेलकुद साग गेम एसियन गेमको तयारी नै पहिलो प्राथमिकतामा राख्ने बताए। त्यस्तै खेल क्षेत्रको पूर्वाधार निर्माणदेखि कर्मचारीको हक हितका साथै खेललाई व्यावसायिक रूपमा अघि बढाउने काम आफूले गर्ने उनको भनाइ छ। अहिले मेरो प्राथमिकता भनेको यो 9औं राष्ट्रिय खेलकुद एसियन गेमको तयारी साग गेमको तयारी नै मूलत पहिलो प्राथमिकता हो। त्यो बाहेक अब इन्फ्रास्ट्रक्चर चाहिँ निर्माणको कामलाई मैले तदारुकका साथ अगाडि बढाउँछु र बाँकी रहेका पेन्डिङ कामहरू जस्तो चाहिँ यो मन्त्रालयबाट नियमावली आएको छैन, नियमावलीको कामहरू कर्मचारीहरूको चाहिँ बढुवा र स्थायित्वको कुराहरूदेखि लिएर खेललाई व्यवसायीकरण गर्ने, टुर्नामेन्टहरूलाई सहज रूपले सञ्चालन गर्ने र सङ्घहरूको निर्वाचन गर्ने, रेगुलर रूपमा प्रशिक्षण गर्ने कामहरूलाई मैले अगाडि बढाउनेछु। सरकारले कार्तिक 1 गते सिलवाललाई सदस्य सचिवबाट पदमुक्त गर्ने निर्णय गरेको थियो। सदस्य सचिवबाट आफूलाई पदमुक्त गर्ने निर्णय गैरकानुनी रहेको दावी गर्दै सिलवालले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सिलवाललाई पदमुक्तको निर्णय गरेको सरकारले मङ्सिर 13 गते राखेपको सदस्य सचिवमा टङ्कलाल घिसिङलाई नियुक्त गरेको थियो। घिसिङले नयाँ सदस्य सचिवको रूपमा जिम्मेवारी सम्हालेको तेस्रो हप्ता चल्दै गर्दा अदालतको फैसला आएको हो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दोस्रो पटक कांग्रेस सभापति बनेका देउबा चुनौतीको पहाडमा गुटको राजनीति नगर्न शेखर समूहको चेतावनी, भागभण्डा र बेथिति विरुद्ध संघर्ष गर्ने उद्घोष। कांग्रेसको उपसभापतिका लागि भएको चुनावको मतगणना जारी, महामन्त्री सहमहामन्त्री र केन्द्रीय सदस्यको पछि गरिने 7 दिनभित्र सबै नतिजा आउन सक्ने। नेपालमा कोरोना विरुद्धको खोप अभियान सुस्तायो, भएका खोप भण्डारमा थन्किए। आज 280 जनामा संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 5,500। स्थापनाको 27 वर्षमा पनि काठमाडौँ महानगरपालिका व्यवस्थित सहर बन्न सकेन। मेयर साक्यका प्रतिबद्धता कागजमै सीमित, दुर्गन्ध धुलो हिलोले नागरिकलाई शास्ति। नेपालको अर्थतन्त्र खराब अवस्थातिर गएको राष्ट्र बैंकको तथ्याङ्क, 4 महिनामा व्यापार घाटा 56.8%ले बढेर 5 खर्ब 68 अर्ब 17 करोड रुपैयाँ।
अमेरिकाद्वारा चीनको सिन्जियाङबाट हुने आयातमा प्रतिबन्ध लगाउने विधेयक पारित। उइगुर मुस्लिम अल्पसंख्यकलाई बेजिङले गरेको व्यवहारप्रति असन्तुष्ट। र नेपाल क्रिकेट संघद्वारा कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित 4 क्रिकेटरमाथि कारवाही। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।